मानव जीवन जिउने क्रममा विभिन्न सामग्रीहरू प्रयोगमा आउने गर्दछन्। कतिपय मानव स्वास्थ्यका लागि फाइदाजनक हुन्छ भने कतिपय भने निकै हानिकारक हुने गरेको विभिन्न अध्ययन अनुसन्धानले देखाएको छ। तीमध्ये प्रस्तुत हुने कथाको शीर्षक रहेको छ गुरु बनाउने क्रिम। काला जातिप्रति गरिने अपमान कानुनी र सामाजिक रूपमा ठिक होइन भन्ने शब्द सामाजिक सञ्जाल सडकमा जताततै देखिन्छ। तर हाम्रो समाजमा काला वर्णको महिला पुरुषबारे अपहेलना गर्ने चलनबारे चाहिँ कोही बोल्दैनन्। हामी धेरैचोटि कुनै महिला वा पुरुषको सौन्दर्यकरण गर्नु परे भन्छौँ, ओहो कस्तो गोरो अनुहार धपक्क परेको, वा अपमान गर्नु परे भन्छौँ, कस्तो हानी जस्तो कालो अनुहार। विशेष गरी विवाह गर्ने बेलामा भावी बुहारी हेर्न जानेहरूले केटीको रङ कस्तो छ भनेर पहिलो प्रश्न हुन्छ। मानौ सेतो रङमा नै संसार अडिएको छ। अहिले त सेतो रङको जादुले पुरुषलाई पनि छाएको छ। त्यसैले शाहरुख खानले विज्ञापनमा युवकलाई गिल्लो गर्छन् र भन्छन्, के केटीको गोरो हुने क्रिम लगाएको? गोरो हुनु त विशेष क्रिम लगाउनु पर्छ, फेयर एन्ड ह्यान्डसम। अनि अहिले केटाहरूलाई पनि गोरो हुनुपर्ने बाध्यता छ, यसले गर्दा यस्ता क्रिम बनाउने कम्पनीहरूको व्यापार बढेको छ। मानव जीवनको चाहिँ अवमूल्यन भएको छ। गोरो भएपछि राम्रो श्रीमान पाइन्छ, गोरो भएपछि केटाहरूको पछाडि केटीहरू झुम्मिन्छन्, गोरो हुने क्रिम लगाएपछि काममा पनि सफलता पाइन्छ भन्ने जस्ता गलत विज्ञापन पत्र पत्रिका र टिभीमा आउँछ र त्यसैलाई विश्वास गरेर महिला पुरुष गोरो हुने क्रिम लगाउँछन्। तर त्यसले हाम्रो छालामा स्वास्थ्यमा कति नराम्रो असरहरू पारिरहेको छ भन्ने कुरा पत्तो नै छैन। शरीर विज्ञानले भन्छ रङ गोरो वा कालो हुने भन्ने कुरा शिशु जन्मदाखेरि नै निर्धारित हुन्छ। गर्मी ठाउँमा वा जाडो ठाउँमा बस्ने मानिसहरूको रङ पनि फरक हुन्छ। शरीरमा पाइने मेलानिन नामक तत्वको कारणले कोही गोरो कोही कालो हुन्छ। कालो वर्ण लिएर जन्मेको तर पछि आफ्नो छालाको रङ अनेक तरिकाले फेरेर गोरो बनेका प्रसिद्ध गायक माइकल जक्सनको दुखद कथामा गोरो रङ बनाउन उनले कति प्रयत्न गरे सायद हामी सबैलाई थाहा नै छ। उनी आफ्नो कालो रङबाट मुक्ति पाउन चाहन्थे र त्यसलाई अनेक शल्यक्रिया गरे। पछि उनको छालाको रङ त परिवर्तन भयो तर शल्यक्रिया गर्दा पछि लगातारको दुखाई उनको जीवनको अङ्ग बन्यो। दुखाई कम गर्ने औषधि नै उनको मृत्युको कारण बन्यो। माइकल जक्सनले सायद विचार गरेन कि उनको गीतमा झुमिनीहरूले उनको रङ होइन उनको स्वरको पछि लागेका हुन्। कालो रङ नै भए पनि उनी सबैका प्रिय हुन्थे। नेपालमा कालो गहुँगोरो पहेलो छालाको रङ जस्तो सुकै होस् स्वास्थ्य राम्रो हुनुपर्छ, छाला आफै राम्रो देखिन्छ भन्ने छलफल हुँदैन। कति बिरामी भएका व्यक्तिहरूले जुन सुकै क्रिम लगाए पनि उनीहरूको अनुहारमा क्रान्ति र चमक आउँदैन। स्वस्थ मानिसले दुधको तर मात्रै लगाए पुग्छ। स्वस्थ युवक युवतीले अनुहारमा अनेक किसिमका गोरोपनका क्रिम लगाउँदा अनुहारमा अनेक किसिमका दाग धब्बा चाहिँ पसि देखा पर्छन्। एकछिन गोरो रङ होस् भनेर लगाएको क्रिमले शरीरमा पछि धेरै बेफाइदा गर्न सक्छ भन्ने याद हुँदैन। छाला रोग विशेषज्ञ डाक्टर बिमला ओझाले भनेकी थिइन्, म कहाँ धेरै महिला अनुहारको छाला बिग्रियो दाग आयो भनेर आउँछन्। त्यसको कारण उनीहरूलाई नै सोद्धा थाहा पाउँछु, दुई चार महिनादेखि लगाएको गोरो पार्ने क्रिम। तर गोरोपनको क्रिमले छाला बिगारेको हो भन्ने उनीहरू विश्वास गर्दैनन्, किनभने टिभीमा विज्ञापनले उनीहरूलाई त यस्तो गोरो पार्ने क्रिम खराबी गर्दैन भन्ने सिकाउँछ। म गोरोपनको क्रिम छाड्ने सल्लाहको साथै त्यसको सट्टा स्वस्थ जीवन र पौष्टिक खानामा ध्यान दिन भन्छु, तर कतिपयले मेरो सल्लाह मान्दैनन्। आफ्नो शारीरिक र मानसिक स्वास्थ्यको बारेमा वास्ता नगरेर केवल अनुहार गोरो पार्ने विचारले हामीलाई कम्पनीको लागि केवल एक उपभोक्ता परिणत गरिदिएको छ। गोरो पार्ने क्रिम, आँखामा लगाउने क्रिम, लिपस्टिक आदि लगाउँदा त्यसको गुणस्तर के छ, त्यसले स्वास्थ्यमा के असर पर्छ भनेर विचार गरिन्न। विज्ञापनले हामीलाई गोरो पार्ने क्रिम वा ओठ रातो पार्ने लिपस्टिक राम्रो हुन्छ भन्ने गलत जानकारी दिन्छ। स्वास्थ्यकर खाना पानी र योगले गर्दा अनुहार र शरीर स्वस्थ रहन्छ। स्वस्थ भएपछि आफै अनुहारमा चमक आउँछ भन्ने कुरा भन्दैन। छालाको रङ गहुँगोरो होस् वा कालो होस् वा गोरो होस्, शरीर स्वस्थ रहनुपर्छ भन्ने कुरा सिकाइन्न। विज्ञापनको मारमा परेको समाजले सबैलाई गोरो बन्न लगाउँछ। यदि गोरोपन नै सौन्दर्यको मापदण्ड हुँदो हो, गोरोपन नै योग्यताको मापदण्ड हुँदो हो त अमेरिका र युरोपका सबै महिला पुरुष दङ्ग पर्थ्यो होला। तर त्यहीका कति मानिसहरू घरमा बसेर गहुँगोरो बन्न चाहन्छन्। कतिजना त छालाको रङ गहुँगोरो होस् भनेर क्रिम लगाउँछन्, सूर्य स्नान गर्छन्, समय समयमा अनुसन्धान
अनुसन्धान गरेर विश्व स्वास्थ्य संघले आफ्ना विभिन्न रिपोर्टहरूमा हानिकारक र मिसावट भएका श्रृङ्गार सामग्री, गोरु बनाउने क्रिम, लिपस्टिक आदिको प्रयोगले छालालाई खराबी हुन्छ, साथै शरीरका विभिन्न अङ्ग, मुटु, मृगौलामा पनि नकारात्मक असर पर्छ भनेर लेखेको छ। गोरोपन बनाउने क्रिममा एक किसिमको रासायनिक तत्व मर्करी राखिएको हुन्छ। मर्करी थर्मामिटरमा पनि प्रयोग गरिन्छ, तर मर्करीको छालामा प्रयोग गर्दा रोगसँग लड्ने शक्ति बिस्तारै कम हुन्छ। तर क्रिमले शरीरका विभिन्न अङ्गहरूलाई खतम गर्छ भने अनुसन्धानका कुरा आम संचार माध्यमसम्म आउँदैनन्। त्यसै गरी विभिन्न किसिमका गोरो बनाउने क्रिम र साबुन बनाउने कम्पनीले साबुन वा क्रिममा केशर मिसाएका भन्छन्, तर एक किलो केशरको 3-4 लाख रुपियाँ पर्छ। के साँच्ची केशर साबुन वा क्रिममा मिसाएर बेचे होला नि त भनेर कसैले सोध्दैन। साबुनले अनुहार गोरो बनाउँदैन, तर भविष्यमा स्वास्थ्य चाहिँ बिगार्छ। अहिले कतिपय महिलालाई कोरियनको फिल्ममा देखाएका महिला जस्तो छाला बनाउन पाए हुन्थ्यो भन्ने लाग्छ। तनक्क तन्केको चिल्लो गोरो, त्यसका लागि अनेक किसिमका रसायन मिसाएको सौन्दर्य प्रसाधन खोज्दै हिँड्छन्। तर फिल्ममा हेरेर गोरो हुन खोज्ने हिरोइनहरूले खानाको बारेमा त्यति ध्यान दिएका होलान् भन्ने विचार गर्दैनन्। अनुहारमा अनेक शल्यक्रिया गराएका होलान् भन्ने विचार गर्दैनन्। तर गोरो हुने क्रिम लगाएर सबै गोरो भइहाल्छन् भन्ने विचार चाहिँ आउँछ। गोरो बनाउने क्रिम फेयर एन्ड लभली लगाएको केही समयपछि अनुहारको छालामा कालो भएपछिको वेदना एक महिलाले पोखेकी थिइन्। मेरो नाक र गालामा गोरो बनाउने क्रिम लगाएपछि साथीको सल्लाहमा एक चाइनिज क्रिम लगाए, दाग भएको वरिपरि सेतो बनायो, सेतोपन बढ्दै गयो, छालामा पाप्रा आयो, पाप्रा झर्यो। अनि छाला रोग विशेषज्ञ कहाँ गएर उपचार गराएपछि बिस्तारै छाला ठिक हुन थाल्यो। आफ्नो प्राकृतिक रङ छोडौँ गोरो बनाऊ भन्ने धुनमा धेरै महिलाहरूले दुःख पाएका छन्। अस्पतालको छाला रोग विभागमा आउने मध्ये 10% त सौन्दर्य प्रसाधन पीडित हुन्छन् भनेर छाला रोग विशेषज्ञ डाक्टर धर्मेन्द्र कर्णले एक अन्तर्वार्तामा भन्नुभएको थियो। सन् 2018 जोक्सन एन्ड जोक्सनबाट उत्पादित बेबी पाउडरले पाठेघरको ओभरीको क्यान्सर गराएको कारणले झन्डै 550 मिलियन अर्थात् झन्डै 55-56 अरब रुपियाँ क्षतिपूर्ति तिर्नुपर्ने भन्ने अदालतले आदेश दिएको थियो। त्यो बेबी पाउडर प्रयोग गर्दा त्यसमा रहेको एस्बस्टस नामको खनिजका कारणले क्यान्सर गराउन सक्छ भन्ने कम्पनीलाई थाहा थियो, तर यो जानकारी लुकाएको बताइएको थियो। त्यसै गरी सन् 2020 फेब्रुअरीमा अमेरिकाको न्युजर्सीको अदालतले त्यही कम्पनीलाई $750 मिलियन झन्डै 83.50 करोड रुपियाँ तिराउने आदेश दिएको थियो। चारजना महिलाहरू जसले यो कम्पनीलाई मुद्दा हालेका थिए। कम्पनीले अमेरिका र क्यानाडामा हाल यो बेबी पाउडर बेचिने छैन भन्ने निर्णय गरेको छ, तर यहाँ भने निर्बाध रूपमा बेचि नै रहेको छ। अझ कतिले त आफ्नो बालबालिकाको अनुहार गोरो होस् भनेर प्रयोग गर्छन्, बालबालिकालाई नुहाएपछि सफा होस् भनेर गुप्ताङ्गमा पनि लगाइदिन्छन्। गोरोपनको लागि हाम्रो यो पागलपनले हाम्रो स्वास्थ्य कहाँ पुर्याएको छ थाहा छैन। विभिन्न सौन्दर्य सामग्री बनाउनेहरूले उपभोक्ताको स्वास्थ्यलाई ध्यान राख्दैनन्, बरु उल्टै गोरोपनको लागि पागल भइदिन्छन्। तर उपभोक्ताले त आफ्नो स्वास्थ्यको ख्याल गर्नुपर्ने हुन्छ, गोरोपनको लागि पागल बन्नु हुँदैन।